Bahacikre guys, na music ke bhi na kar. अभी मजा आएगा ना भिडो रनमा त्यो उयो जस्तो लागिरहेको छ उहाँ नै हो जस्तो लागिरहेको तर सुड्डी परे जस्तो लाग्यो तर सुड्डी परे जस्तो लाग्यो म आफै कन्फ्युज भइरहेको छु होइन चिक्ने सुड्डी परे टेन्सन लामो होइन ए तपो हो आइए देख्छ भेट्छ नि मजा आएगा हेलो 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 व्हाट्सअप माच्नेहरू रेखेर अन्डीको भने लामो एसी दिए म यो जति पनि मुख छाडिरहेको हुन्छु नि जस्ट फर फन है मैले भनेर चाहिँ त्यो त्यही हो होइन यहाँ टनेलमा ए कुदाइदिउँ होइन कपाल मजा आउँछ कि अगाडि चेकिङ चाहिँ नहोस् ओम नमः शिवाय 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 दामी पड्किने क्या अलिकति कस्तो हुन्छ भने दसैँ आइरहेको छ होइन डर पनि लाग्छ क्या मलाई आजकल किनकि पोहोर परार साल मेरो दसैँमा एक्सिडेन्ट भएको कि ठुलो एक्सिडेन्ट भएको एन्ड आई अफ्रेड होइन मलाई डर लाग्छ म लिमिटमा मात्र कुदाउँछु होइन त्यो म चाहिँ साइकलहरू त्यो सबै मेरो म साथीहरूसँगै रेस खेल्ने हो कि नर्मल्ली वी प्ले एट जस्ट फर अ फन होइन वी प्ले जस्ट फर एज अ फन ट्राफिक जाम आएको होइन यतै यतै आइरहेको छ त्यही भएर म लुकी लुकी हिँड्दै के गर्नु गाह्रो छ लाँदै सिद्धि लाँदै सिद्धि पर चाहिँ त्यहाँ पर चेकिङ हुन्छ जस्तो लागिरहेको छ होइन लेट मी नो अब चेकिङ भएन भने बटार्दिन्छु चेकिङ भयो भने त बटार्दिनँ चेकिङ भएर आने लामो जस्तो होइन कुना कुनामा लुकेर हिँड्दिने हो क्या अब यसको पछाडि पछाडि होइन त्यो मुजीहरूले मलाई दिएको छैन नि ल अब देख्नु पनि भएन एकचोटि यसो छस्स नजर चाहिँ यहाँ हेरिदिनु पर्छ है ल होइन छस्स नजर छस्स नजरले डुलाउ कान्छ छस्स नजरले माछु कस्तो काफ क्या मुजी ट्राफिक पनि होइन तर चिक्ला चाहिँ चिक्ला भन्न नमिल्ने चिक्ला रहन्छ बुढो भइसकेछ ला म त्यो बुढो अँ तर बुढो भयो भने म चाहिँ यार एउटा साथीले भन्दै क्या माच्ने होइन आर्मी पुलिस ट्राफिकको तपाईँ लास्ट खर हुन्छ भन्थ्यो कि लामो एउटा केटी साथीले सही सही यसो रमाइलो हो त्यो मुजी होइन बगाल छ यार एउटा केटी साथी होइन सी इज सो फ्रेङ्कली टु मी होइन ओए मेरो अगाडि चाहिँ एकदम फ्रेङ्क छ क्या सी नेभर साइन्स सी नेभर हेजिटेट होइन ऊ कहिले पनि हेजिटेट हुँदैन क्या बाछिक्ने गाई छैन म चाहिँ केटी भेट्न आएको मजा आएगा ना भिडो रनमा त्यो उयो जस्तो लागिरहेको छ उहाँ नै हो जस्तो लागिरहेको तर सुड्डी परे जस्तो लाग्यो तर सुड्डी परे जस्तो लाग्यो म आफै कन्फ्युज भइरहेको छु होइन चिक्ने सुड्डी परे टेन्सन लामो होइन फोन गर्नु खोजिरहेको छ होइन फोन पनि आएको छैन होइन ए तपो हो आइए देख्छ भेट्छ नि मजा आएगा नहाने गोबर चोकबाट खाएर बस्नु के भन्नुभयो होला होला म बिहान बिहान आउँछु नि त घर हुँदैन भाइ भयो के भयो त सालोलाई म पट्याइहाल्छु नि सालोलाई म पट्याइहाल्छु नि सालोलाई पट्याउनु नमिल्ने सालोलाई त यु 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 ओ भाइ मारो मुझे यु पठाइदिन्छु कति वर्षको भयो अरे ए बच्चै त रहेछ नि त्यही भन्दिनँ कि अनि म त भर्खर स्विट 19 हो अनि के अरे लास्ट ठुलो कि म भन्दा ठुलो के सुटी भइसके हजुर स्कार्फ थिएन के लगाउन ए
सुडी देखिन्छ होला अनि सुडी देखिन्छ होला आज तसमा अनि त्यही भएर रार लाग्ने हो ए हो त्यस्तो हो चौवन लगाइरहेको थियो वी लव इट तर हामीलाई त कस्तो एकदमै बेस्ट लाग्छ हो क्या म्याचेबल सुहाउँछ भने कति केटीहरूले हेरिदिएर हुन्छ होइन तर पातलो भयो भने के गर्नु ज्यानमा दम छ पातलो भयो भने के गर्नु ज्यानमा दम छ सो आजको लागि यति नै अब है के भन्ने अरू अब घरतिर चल्दिने हो चल्दैस माछ चल्दैस हान्दिने हो नि त फेरि ल टाटा बाई बाई।